राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नारीहरू सृष्टिकर्ता हुन्। महिला बिनाको घर समाज कल्पना नै नगरे हुन्छ। नारीको सम्मान गरौँ, म सम्मान गर्छु तपाईँ नि। नमस्कार, हाम्रो किसान टेलिभिजन र नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको संयुक्त प्रस्तुति किसानसँग एनएलएसआईपी कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु, सीता धमला। दर्शकवृन्द, नेपालको पशुपालनको क्षेत्रको आधुनिकीकरण र सुदृढीकरण गर्दै नेपालमा दूध, खसी बोकाको मासु र पश्मिनाको उत्पादकत्व वृद्धि गर्न विश्व बैंकको सहुलियत ऋण सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा सञ्चालित नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआईपीले देशका 5 प्रदेशका 28 जिल्लामा रहेका 289 पालिकाहरूमा उपायोजना सञ्चालन गरिरहेको छ। यो आयोजनाले दूध, खसी बोकाको मासु, पश्मिना लगायतको उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्यले किसानसँग सहकारी, समूहगत तथा व्यक्तिगत रूपमा सहकार्य गर्दै उपायोजना सञ्चालन गरिरहेको छ। आयोजनाले सञ्चालन गरिरहेको उपायोजनाहरूको समग्र अवस्था, तिनका विभिन्न गतिविधि, सफल किसानको अनुभव, कामको दस्तावेजीकरण र आयोजनाको कुशल रणनीतिलाई समेट्ने गरी हाम्रो किसान टेलिभिजन र नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको संयुक्त सहकार्यमा किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा किसानको बोली, अन्तर्वार्ता, विभिन्न गतिविधि र सफल किसानका कथाहरू समावेश गर्ने गरिएको छ। कार्यक्रम सुरु गर्नु अघि पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ गण्डकी प्रदेश कास्की जिल्लाको रूपा गाउँपालिका 5 देउरालीका महिला किसानहरूले गाउँमा बाँदर आतंकका कारण खेतीपाती छाडेर विकल्पको रूपमा सुरु गरेको निर्वाहमुखी बाख्रा पालनले अहिले व्यावसायिक रूप लिँदैछ। बाँदरले खेती नष्ट गर्न थालेपछि विकल्पको रूपमा सुरु गरेको निर्वाहमुखी बाख्रा पालनलाई व्यावसायिक बनाउन नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआईपी सहयोगी मात्र बनेन, उनीहरूलाई सरकारी अनुदान रकम सदुपयोग गर्न सके निर्वाहमुखी रहेको पशुपालनलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने उदाहरणले पनि बनाएका हुन्। यो विशेष सामग्री हेर्न बाँकी नै छ। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। मेरो नाम श्रीकृष्ण अधिकारी हो। म 19 वर्षको छँदा वैदेशिक रोजगारीको प्रलोभनमा परि कृषि मजदुरको रूपमा इजरायल पुगे र कृषि फार्ममा कार्य गर्न थाले। सुक्खा मरुभूमिमा उर्वर भूमि सरह व्यावसायिक कृषि गरेको देख्दा स्वदेशमा इजरायलको यो प्रविधि, सिप र ज्ञानलाई लगेर अभ्यास गर्ने सपना बुन्थे। इजरायलमा करिब 9 वर्ष बसेर थोपा सिँचाइ, मल्चिङ प्रविधि जस्ता थुप्रै इजरायली कृषि प्रविधि सिकेर म स्वदेश फर्किएँ। यी प्रविधिहरूलाई कृषक माझ स्थापित गराउन निकै सङ्घर्ष गरे। अन्ततः छोटो समयमा नै 50 भन्दा बढी जिल्लाहरूमा यो प्रविधिको विस्तार गरी आफ्नो सपनालाई साकार पारे। यो नौलो प्रविधिलाई अपनाएर किसानहरूले पाएको व्यावसायिक र आर्थिक सफलताको साक्षी बन्न पाउँदा देशको माटोमै अवसर लुकेको छ र स्वदेशमै बगाएको पसिनाले आनन्द दिन्छ भन्ने विश्वासले ज्वरो गाड्दै लग्यो। आफ्नो आम्दानीबाट सन्तुष्ट छु। उत्पादनमूलक काममा आफूलाई समर्पित गर्दै हाँसी खुसी समुन्नत जीवनयापन गर्दैछु। सिपको विकास गरी स्वदेशकै सम्भावनालाई रोजौं। नेपाल सरकार विज्ञापन बोर्ड। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रममा। म प्रस्तुता सीता धमला। दर्शकवृन्द, सफलता खुसीको कुजी होइन, बल्कि खुसी सफलताको कुजी हो। यदि तिमीले जे गरिरहेका छौ त्यसैमा खुसी पाउन सक्छौ भने तिमीले सफलता हासिल गर्न सक्छौ। हो दर्शकवृन्द, अल्बर्ट स्वेजगरको यिनै प्रेरक भनाइहरूबाट सुरु गरौँ आजको किसानसँग एनएलएसआईपी कार्यक्रममा। विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनामा जोडिएर कास्कीको रूपा गाउँपालिका 5 देउराली स्थित गाउँका 24 जना महिला किसानहरू मिलेर अन्नपूर्ण पशुपालक समूह उपायोजना सञ्चालन गरी सरकारी अनुदानलाई सदुपयोग गर्दै व्यावसायिक पशुपालन गरी उदाहरणीय सम्बन्धी रिपोर्ट अबको प्रस्तुतिमा।
गण्डकी प्रदेश कास्की जिल्ला रूपा गाउँपालिका 5 देउराली गाउँमा सिँचाइको सुविधा नहुँदा अधिकांश किसानहरूको खेतीयोग्य जग्गा कमै, त्यसमा पनि बाँदर आतंक कारण बस्ती नै विस्थापित हुने अवस्था। फलफुल, मकै, आलु, दलहन, गहुँ र तरकारी लगायतका बाली जोगाउनै मुस्किल। त्यसपछि गाउँका महिलाहरूले सुरु गरे बाँदरले कुनै क्षति पुर्याउन नसक्ने विकल्पको रूपमा निर्वाहमुखी बाख्रा पालन। अचेल बाँदर आतंककै कारण कृषकले खेती गर्न छाडेको, तर खेती गर्न छाडे पनि बाख्रा पालनमा जोडिएर व्यावसायिक बनेको महिला कृषकहरू बताउँछिन्। खेतीपाती त अब जग्गाहरू बाँझरका छन्, अनि लगाए पनि मकै यस्तो कोदोहरू लगाउँछ होइन, मकै पनि बाँदरहरूले खाइदिन्छ। अनि त्यो खेतीपाती खान पाउने हो कि नपाउने हो त थाहै हुँदैन, लगाउन त लगाइन्छ, त्यस्तै छ। अब खास गरेर यो हाम्रो रूपा 5 देउरालीमा एकदमै बाँदरको बिगबिगी भएको कारण सँगसँगै दिदीबहिनीहरूले निर्वाहमुखी पशुपालन गर्नुभएको र उहाँहरूलाई व्यवसायीकरण गर्ने उद्देश्य एउटा सामाजिक रूपमा सशक्त र आर्थिक रूपमा सम्पन्न गराउने उद्देश्यले हामीले यो बाख्रा पालन व्यवसाय सुरुवात गरेका हौँ। बाँदरले खेती नष्ट गर्न थालेपछि विकल्पको रूपमा सुरु गरेको निर्वाहमुखी बाख्रा पालनलाई व्यावसायिक बनाउन नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना NLSIP सहयोगी मात्र बनेन। उनीहरूलाई अनुदान रकम सदुपयोग गर्न सके निर्वाहमुखी रहेको पशुपालनलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने उदाहरण पनि बनाएका हुन्। सरकारले हरेक वर्ष अनुदानमा आधारित कृषि तथा पशुपालन कार्यक्रम सञ्चालन गर्ने भन्दै अरबौं रुपियाँ खर्च गरे पनि फितलो कार्यान्वयन, योजना छनौटमा बेवास्ता तथा उचित अनुगमन तथा मूल्याङ्कन नहुँदा योजना असफल भइरहेको बेला अनुदान रकम सदुपयोग गर्न सके निर्वाहमुखी रहेको पशुपालनलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने उदाहरणीय बनेका हुन् कास्की जिल्लाको रूपा गाउँपालिकाका 24 जना बाख्रा पालक महिला किसानहरू। विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनामा जोडिएर कास्कीको रूपा गाउँपालिका 5 देउराली स्थित 24 जना महिला मिलेर 1,98,00,000 लगानीमा सञ्चालन गरेको अन्नपूर्ण पशुपालक समूह उप आयोजनामा आबद्ध भएका महिला कृषकहरूले अनुदानलाई सदुपयोग गर्दै व्यावसायिक पशुपालन गरी उदाहरणीय बनेका हुन्। समूहकी सहसचिव समेत रहेकी कृषक दुर्गा विक्कले खेतीपाती लगाए पनि खाना पाउने हो कि नपाउने हो थाहा हुँदैन, सबै बाली बाँदरले खाइदिन्छ। त्यसैले निर्वाहमुखी बाख्रा पालनलाई अब व्यावसायिक रूपमै विस्तार गरी अघि बढ्ने सोच रहेको बताइन्। समूहमा जोडिनुभन्दा पहिला 3 वर्ष अगाडि गाउँकै वडा कार्यालयमा सामाजिक परिचालिकाको रूपमा काम गरेको र त्यसपछि घरमै गृहिणी रहेकी विक्कले निर्वाहमुखी तवरले पशुपालन सहित खेतीपाती गरिरहेको र नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनामा जोडिएपछि महिलाहरूको समूह बनाएर व्यावसायिक रूपमा बाख्रा पालन सुरु गरिएको जानकारी दिन्। अब त विदेशमा रहेको श्रीमानलाई पछि यतै बोलाएर सँगै बाख्रा पालन व्यवसाय गर्ने भविष्यको योजना रहेको पनि सुनाइन्। लगभग 3 वर्ष जति यही गाउँको वडा कार्यालयमा सोसल मोबिलाइजरको काम गर्थेँ। अनि त्यसपछि मेरो त्यो कार्यक्रम थकित भयो। त्यसपछि म घरमै गृहिणीको रूपमा अब घरमै यताउता आफ्नो निर्वाहमुखी तरिकाले पशुपालन खेतीपाती गर्दै गइरहेको थिएँ। नेपाल लाइभस्टक सेन्टर इनोभेसन आयोजना, त्यसपछि हामी एउटा यो कार्यक्रम आएको छ है भन्ने जानकारी भयो। अनि हामी समूहगत रूपमा गएर हामी व्यावसायिक तरिकाले पशुपालन बाख्रा पालन गरौँ न त भन्नेतर्फ गयौँ। फाइदा त भन्दा त अब सुरुवातमै छौँ होइन। बाख्रा पाठा उत्पादन हुँदैछ, बिक्री वितरणतिर चाहिँ गएको छैन, एउटा दुईटा चाहिँ बेचियो होइन। त्यसलाई के आम्दानीको रूपमा लिनेर अहिले तर बिस्तारै हुँदैछ। जुन सपोर्ट छ अब जुन गर्न चाहनेहरूको लागि त राम्रो छ नि त। अब हामीले आफ्नै लगानीमा गर्दाखेरि पनि हामी आखिर एउटा व्यवसाय बन्न चाहनेहरूको लागि त आफ्नै लगानी गरेर गर्दाखेरि अलि गाह्रो हुन्छ। उहाँबाट सपोर्ट आएपछि त हामीलाई केही राहत त भएको छ नि, छैन त। प्लस हामी गरेका छौँ है, अझै चाहना चाहिँ हाम्रो के छ भने अझै यस्तै संस्थाहरूबाट प्लस पोइन्ट भयो भने मिल्यो भने हामी अझै अगाडि बढ्न सक्छौँ कि होइन। अब यही बाख्राहरू खोर निर्माण भएको छ, अब खोर मात्रै भएको छ। अब हामीलाई एउटा गर्दाखेरि समस्याहरू आइलाग्दै जाँदो रहेछन् कि। श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँको पनि राम्रै छ।
पछिको हाम्रो भविष्यको सोच चाहिँ त्यो नै हो होइन। सधैँ विदेश बसेर नि त भएन नि, पछि यहाँ मैले धान्दै गएँ भने अनि उहाँ आउनुहुन्छ अनि आएपछि त दुवैजना मिलेर गर्ने प्लान चाहिँ छ, योजना चाहिँ। सोही समूहकी सचिव तथा उप आयोजनाकी प्रबन्धक अप्सरा श्रेष्ठले लामो समय पोखरा बजारमा बस्दै आएको र कोरोना महामारीको समय गाउँ फर्केर सुरु गरेको बाख्रा पालनले गाउँमै रोकेको बताइन्। उनका अनुसार यो समूहमा खरी बाख्रा र बोयर बोकाको खरिद गरी बाख्रा पालनलाई व्यवसायीकरण र आधुनिकीकरण पछि दैनिक 19 किलो मासु उत्पादन गर्ने समूहको दीर्घकालीन योजना रहेको बताइन्। समूहले उत्पादन गरेको मासुको बजार व्यवस्थापनमा कुनै समस्या नभएको श्रेष्ठ बताउँछिन्। बजारको समस्या पनि छैन, उपभोक्ता यही आएर लैजानुहुन्छ। हामीले यहाँ आएका उपभोक्तालाई सकेसम्म खाली पठाउँदैनौँ। समूहले उत्पादित खसी बाख्रा बिक्रीका लागि बजारको मासु पसलसँग सहकार्य समेत गरेको छ उनले भनिन्। उनले जिउँदो खसी प्रति केजी 550 रुपियाँमा बिक्री हुने गरेको जानकारी दिन्। यो समूहमा चाहिँ हामी 24 जना छौँ। यो चाहिँ 2077 साल साउनको 14 गते दर्ता भएको थियो। त्यस लगत्तै यो एनएलएसआईपीको प्रोजेक्ट आयो र हामीले अवधारणा पत्र पेश गरेका हौँ। खास गरेर जुन हामीले पहिला नै दिदीबहिनीहरूलाई यसरी जानुपर्छ, हामी आधुनिक तरिकाले जानुपर्छ, जसरी पहिला दाना खुवाउँथेनौँ नि त, हामीले जुटो चोक्करहरू खुवाउँथ्यौँ भने अब दाना खुवाउने गरेका छौँ। सँगसँगै त्यो साइलेज घाँस पनि हामीले समावेश गर्छौँ। यो हिउँदको सिजनमा जति बेला हरियो घाँस हुँदैन त्यति बेला अब रुख डाले घाँस उत्पादन भएपछि त सायद त्यो कम गर्न पाइएला, तर अहिले हाल चाहिँ हामीले साइलेजको व्यवस्थापन गरिरहेका छौँ। दिनको एक टाइम चाहिँ हामी साइलेज दिन्छौँ अनि यो खोरो सफा गर्ने व्यवस्थापन पनि थोरै सजिलो भएको छ आधुनिक खोरले गर्दा। सक्नेले चाहिँ आफै गर्नुहुन्छ, नसक्नेले चाहिँ हप्तामा खेतला लगाएर पनि गर्छौँ। अहिले आयोजना अन्तर्गत 7537 वर्ग फिटमा सुधारिएको खोर निर्माण भएको छ भने समूहले वन कार्यालयको सहयोगमा बेर्ना ल्याई बाँझो जग्गामा घाँसका लागि 3200 घाँसका बोट लगाएको छ। खरी बाख्रा तथा बोयर बोकाको खरिद गरी बाख्रा पालनलाई व्यवसायीकरण र आधुनिकीकरणले गर्दा खोरमा बाख्राका पाठा हुर्किँदैछन्। आयोजनाबाट प्राप्त हुन आउने 50% अनुदान तथा आयोजनाको मापदण्ड अनुसार सम्बन्धित व्यक्ति एवं संस्थाको 20% र बैंकको 30% अनिवार्य ऋण लगानी सहित महिलाहरूले खोर व्यवस्थापन गरी बाख्रा पालिरहेका समूहकी सचिव अप्सरा श्रेष्ठले जानकारी दिन्। श्रेष्ठका अनुसार बाख्रा पालनका लागि कुल 1,98,00,000 रुपियाँ लागत मध्ये सो लगानी 39,93,000, बैंकको 59,41,000 र आयोजनाको 79,41,000 रहेको छ। समूहले आयोजनासँग 2078 भदौमा सम्झौता गरेको हो। आयोजनासँग आबद्ध हुन समूहले 3 चरणमा सम्झौता गरेको थियो। समूहका सदस्यको स्वामित्वमा रहने गरी ठाउँ-ठाउँमा 22 वटा खोर तयार पारिएको छ, जसमा 2 वटा खोरमा संयुक्त रूपमा बाख्रा पालिएको जानकारी दिनुभयो। 2078 भदौ 30 गते हाम्रो सम्झौता भएको थियो र अनि प्रक्रियागत रूपमा हामी अगाडि बढ्यौँ कामको लागि। यो योजनाले जो इच्छुक हुनुहुन्छ, जो जागरुक हुनुहुन्छ, जसले गर्छु भनेर लाग्नुभएको छ, व्यावसायिक बन्न त अब यतिको संरचना सिर्जना भएपछि गर्न सक्नुहुन्छ। आयोजनाले सम्पन्न नभएसम्म प्राविधिक र आर्थिक सहयोग गर्दा यो उपआयोजना सम्भव भएको हो। यो समूहको नेतृत्व एक 65 वर्षीय वृद्ध महिलाले गरेकी छिन्। सामान्य लेखपढ समेत नभएकी खोमाया गुरुङ अन्नपूर्ण पशुपालक समूहकी अध्यक्ष हुन्। गाउँको आमा समूहमा 30 वर्ष अध्यक्ष रहेकी गुरुङलाई जापानी सहयोग नियोग जाइकामा लामो समय काम गरेको अनुभव पनि छ। गुरुङले उक्त समूहको सफलतापूर्वक नेतृत्व गरिरहेकी छिन्। गुरुङको नेतृत्वमा गाउँका 24 जना महिलाले बाख्रा पालन गरिरहेका छन्। छोरा विदेश, बुहारी सहर झरेपछि एक्लै बनेकी गुरुङले आफूसहित व्यवसाय बन्न चाहेका अन्य 23 जना महिलाको नेतृत्व गरिरहेकी हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित एनएलएसआईपी आयोजनाले नेपालको पशुपालन क्षेत्रमा आधुनिकीकरण र सुदृढीकरण काम गर्दै आएको छ। आयोजनाको सहयोगमा फार्मलाई आधुनिक शैलीको बनाएको छ, जस अन्तर्गत उनले पूर्वाधार निर्माणको काम भइसकेको बताएका छन्। आयोजनासँगको सम्झौता अनुसार कुल 38,72,303 रुपियाँ लागत मध्ये 19,28,000 अनुदान रहेको छ भने 11,70,000 बैंकको ऋण र 7,73,000 सो लगानी रहेको छ।
आयोजनाले गण्डकी प्रदेशमा मात्रै 48 पालिकामा 136 उपआयोजना सञ्चालन गरी निरन्तर अनुगमन, मूल्याङ्कन तथा प्राविधिक सहयोग समेत उपलब्ध गराइरहेको छ। कुल 241 अवधारणा पत्र प्राप्त भएकोमा 178 फार्म एवं संस्था स्वीकृत भएको र अन्तिममा 74 उपआयोजनासँग सम्झौता गरी काम गरिरहेको विकेन्द्रीकरण आयोजना सहयोग इकाइ पोखराका निमित्त प्रमुख डाक्टर प्रकाश अधिकारीले जानकारी दिनुभयो। समग्र रूपमा गण्डकी प्रदेशमा उपआयोजनाहरू कसरी अगाडि बढिरहेको छ त? विकेन्द्रीकरण आयोजना सहयोग इकाइ पोखराका निमित्त प्रमुख डाक्टर प्रकाश अधिकारी। अहिले हामीले गरेको अनुगमन र अनुगमनबाट प्राप्त प्रगति हेर्दा 85 वटामा करिब 60 वटाले चाहिँ मात्र काम गर्नु भएको र काम सम्पन्न गर्ने देखिन्छ। समग्र किसानको लगानी, ब्याङ्कको लगानी, आयोजनाको लगानी गर्दाखेरि चाहिँ यो गण्डकी प्रदेशमा पूरक अनुदान कार्यक्रम मार्फत चाहिँ करिब 70 करोड जति लगानी भएको छ। तर आयोजनाबाट चाहिँ हामीले चाहिँ 27 करोड करिब 27 करोडको वरिपरि हामीले भुक्तानी गरेका छौँ। आयोजना सञ्चालन गरिरहेका महिला कृषकहरूले केही प्राविधिक र प्रक्रियागत झन्झट भए तापनि आयोजना सम्पन्न हुँदासम्म आफू व्यावसायिक उत्पादक भएको बताएका छन्। आयोजना अन्तर्गत अनुदान लाभग्राही हुनका लागि छुट्टै मोडल छ, जसमा 50% अनुदान पाउनको लागि सम्बन्धित व्यक्ति एवं संस्थाको 20% सो लगानी र बैंकको 30% ऋण लगानी अनिवार्य छ, जसका कारण आफूहरूले सुरुमा दुःख पाएको महिला कृषकहरू बताउँछिन्। व्यक्तिको लागि सहज भए पनि समूहगत रूपमा बैंकको ऋण लिन निकै गाह्रो भएको उनीहरूले अनुभव सुनाइन्। यो आयोजनाले काम गर्यो, तर अलिकति अन्यलमा गरेको हो कि आयोजनाले पनि ठ्याक्कै यही गर्नुहोस् भनेर उहाँले आफ्नो विचार दिन नसकेको हो कि काम गर्दै गर्दा होइन, त्यस्तो अलिकति अन्यलता चाहिँ भएको हो पहिला सुरुवाती भएर होला। सँगसँगै यो जुन कृषकहरू मार्फत जुन लोनको अवधारणा दिनु छ भने पनि लोन मार्फत लोनलाई पनि गर्नु छ भनेदेखि व्यक्तिगत लोनलाई दिनु पर्यो के। सामूहिक लोनको स्वीकृत पत्र ल्याऊ, सामूहिक लोन अनुसार गर्ने भनेको त ठुलो गाह्रो विषय हो। यो जो पार्टीले गर्नै सक्दैन कि, यो त एकदमै लागि परेर गरे हो। समूहका सदस्यहरूले मैले भनिहालेँ नि 6 वटा बाख्रादेखि 40 वटा बाख्रासम्म उसको बाख्रा सङ्ख्याको आधारमा त्यो आएको रकम र उसले काम गरेको आधारमा सबै पाउनु भयो नि, 50% पाउनु भयो नि। यता बैंकको ऋण नै आयोजनाको नवीनता भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत ईश्वरी खतिवडा बताउँछन्। सुरुमा असहजता भए पनि यसमा आयोजनाले सहजीकरण गरिरहेको भनाइ छ। उनका अनुसार कृषकहरूलाई व्यवसाय बनाउनकै लागि ऋण अनिवार्य गरिएको हो, त्यसमा पनि त्रिपक्षीय लगानी मोडल भएकाले अनुदान दुरुपयोग नहुने आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत खतिवडाको दावी छ। यो आयोजनाबाट सञ्चालन भएका आयोजनालाई उपलब्ध भएको अनुदान अन्य निकायबाट प्रदान गरिने अनुदान जस्तो नभएको उनको भनाइ छ। कतै कतै हामी सुन्नमा आउँछ उहाँहरूले कहीँ हामीसँग आफैसँग नगद थियो, हामीले आफ्नो नगदको प्रयोग गरेर गर्न पनि पाइएन भनेर कहीँ चाहिँ यी खालका आवाजहरू, अब यी खालका कुराहरू चाहिँ किसान दाजुभाइहरूबाट हामीले सुनेका छौँ। तर योभन्दा अगाडिका कतिपय आयोजनाहरू, कतिपय प्रोजेक्टहरू को अहिले जुन स्थितिमा ती प्रोजेक्टहरू छन् र तिनीहरूलाई आधार मानेर हामीले यो गरेका हौँ। र बिजनेस गर्दाखेरि सधैँ सजिलो मात्रै पनि हुँदैन, यो एक किसिमको बिजनेस हो र यो अलि ठुलो व्यवसाय उन्मुखबाट व्यावसायिक हुनको लागि गरिएको बिजनेस भएकोले गर्दा र ब्याङ्कलाई हाम्रो आयोजनाको उपआयोजनासँग जोड्दाखेरि चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने ठानेर नै यो यही किसिमको कार्यविधि बनाइएको थियो सायद, र त्यही कार्यविधि अनुसार हामीले कार्यक्रम सञ्चालन गरेका हौँ। हामीले अहिलेसम्म गरेका कार्यहरू सफलतापूर्वक गरेका छौँ र सफलता भनेको अब आउटपुट कस्तो आउँछ, अब दुध उत्पादनमा कस्तो वृद्धि हुन्छ, बाख्राको खसी बोकाको मासु उत्पादनमा, पस्मिना उत्पादनमा हामीले यो 3वटा मूल्य श्रृङ्खलामा काम गरेका हौँ र यो 3वटा मूल्य श्रृङ्खलाको आउटपुट कस्तो आउँछ त्यो चाहिँ अझै आउन बाँकी नै छ त्यो आउनलाई। तर अहिलेसम्म हामीले गरेका कार्यहरू जुन कामहरू गऱ्यौँ त्यो कामबाट हामी सन्तुष्ट छौँ। 5 वर्षको लागि आएको नेपाल लाइभ
स्टक सेक्टर इनोभेसन आयोजना NLSIP सञ्चालन भइरहँदा के पशुपालक किसानहरूको जीवनमा परिवर्तन ल्याउन सकेको छ त? परियोजनाले दूध, खसी, बोकाको मासु र पश्मिनामा नेपाललाई आत्मनिर्भर बनाउने लिएको लक्ष्य पूरा भयो त? नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना NLSIP का आयोजना निर्देशक डाक्टर उमेश दाहालको भनाई यस्तो छ। आज देश चाहिँ विशेष गरी चाहिँ आज समग्र आयोजना लागू भएको जिल्लाहरूमा चाहिँ हैन यो लाइभ स्टकमय भएको छ भन्छु म हैन। यहाँले धेरै ठुलो सङ्ख्यामा चाहिँ जुन खसी बोकाको मासुमा यति धेरै खोरहरू बनेको छ, घाँस विकासहरू भएको छ। त्यसै गरी डेरीको मूल्य श्रृङ्खलामा हेर्नुहुन्छ भनेदेखि ठुल्ठुला फार्महरू आएका छन् र आधुनिकीकरण अब कतिपय फार्महरू त के छ भन्दाखेरि कति दुध दिन्छ त्यसको आधारमा चाहिँ हैन त्यसको चाहिँ दाना त्यही अनुसार दानाको मापन गरेर दाना दिनेहरू चाहिँ यहाँ ठुल्ठुला सोफिस्टिकेटेड फार्महरू पनि आएका छन् र आधुनिक प्रविधिहरू भित्रिएको छ। जुनसुकै उपार्जन ऱ्यान्डम लिजाउँ त्यहाँ हेरौँ वास्तवमा पहिले के थियो र पछि अहिले के भएको छ हैन। त्यसमा स्पष्ट रूपमा चाहिँ लाइभ स्टक सेक्टर इनोभेसन आयोजना के गर्यो भनेको त फिल्डमै देख्न सकिन्छ र आयोजना यसै वर्ष सकिँदा पनि हामीले चाहिँ सम्पूर्ण कामहरू सम्पन्न गऱ्यौँ। थप 1 वर्ष भयो भनेदेखि अहिलेसम्म गरेको कामलाई थप सुव्यवस्थित तरिकाले गुणात्मक सम्पन्नता गर्ने भन्ने लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। अनुदानमा आधारित यो आयोजनाले व्यावसायिक कृषकलाई पशुपालनमा सहयोग गर्दै आएको छ। परियोजना सञ्चालन गर्ने व्यक्ति समूह, सहकारी सहित बैंक तथा वित्तीय संस्थाको लगानीमा सुरु भएका आयोजनामा काम सुरु भएपछि मात्रै 50% अनुदान दिने गरिएको छ। समूह, सहकारी, व्यक्ति, वित्तीय संस्थाको 50% रकमबाट भौतिक निर्माणतर्फ खोर गोठ निर्माण भई पशु खरिदको लागि टेन्डर प्रक्रिया सकेपछि आयोजनाले अनुदान रकम 3 किस्तामा उपलब्ध गराउने गरेको छ। 279 पालिकामा सञ्चालित आयोजनाले दूध र मासुको उत्पादनमा क्रमशः 40 र 20% बढाउँदै देशलाई आत्मनिर्भर गराउने लक्ष्य लिएको छ। नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना NLSIP-बाट दूध, खसी, बोकाको मासु र पश्मिनाको उत्पादकत्व वृद्धि गर्ने, पशुजन्य उत्पादनहरूको मूल्य अभिवृद्धि गर्ने र नेपालको पशु सेवा क्षेत्रको सुदृढीकरण तथा आधुनिकीकरण गर्ने उद्देश्यको साथ कार्यक्रम सञ्चालन भएको छ। दर्शकवृन्द, तपाईलाई किसानसँग NLSIP टेलिभिजन कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9853133100 सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। किसानसँग NLSIP टेलिभिजन कार्यक्रम हेर्नका लागि तपाईँ हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।